2080 साल कार्तिक 22 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपालको चार दिने भ्रमणका क्रममा कहिले काठमाडौँ आएका हुन्? विषम 2080 कार्तिक 12 गते। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा विषम 2080 कार्तिक 14 गते सन् 2023 अक्टोबर 31 प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा सम्बोधन भएको थियो। संसदमा गुटेरेसद्वारा जलवायु परिवर्तन विरुद्ध नेपालको सङ्घर्ष र यहाँको विकासका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै नेपालको शान्ति प्रक्रिया अन्तर्गत बाँकी रहेका संक्रमणकालीन न्यायको काम पुरा गर्न राष्ट्रसङ्घले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। गुटेरेसले अक्टोबर 31 बुद्ध जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिर दर्शन गर्दै विश्व शान्तिको कामना गरेका छन्। भ्रमणका क्रममा गुटेरेस सगरमाथा आधार शिविर र अन्नपूर्ण आधार शिविर समेत पुगेका थिए। गुटेरेसले कार्तिक 13 विश्वको शिखर सगरमाथा क्षेत्रबाट हिमाल हिउँ र हिमनदी बचाउन जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने प्रतिबद्धता कार्यान्वयन गर्न विश्व समुदायमा आह्वान गरेका थिए। जाजरकोटको बारकोट नगरपालिका रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प कहिले गएको हो? विषम 2080 कार्तिक 17 गते। भूकम्पले जाजरकोट र रुकुम पश्चिममा जनजनको ठुलो क्षति भएको थियो। मध्यराति 11:47 गएको पनि सो भूकम्पका कारण धेरै जनधनको क्षति हुन गएको हो। भूकम्पका कारण 160 भन्दा बढीको मृत्यु तथा 375 भएका छन्। सरकारद्वारा स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाको घोषणा गरिएको कैलालीको गेटा अस्पताल कहिलेदेखि सञ्चालनमा आएको हो? विषम 2080 कार्तिक 1 गतेबाट। जलवायु परिवर्तनका कारण समुद्री सतह बढ्दै जाँदा देश समुद्रमा विलीन हुन सक्ने सम्भावना औल्याउँदै डिजिटल राष्ट्र बनाउने तयारीमा रहेको राष्ट्र कुन हो? टुभालु। टुभालुको सरकारले यस शताब्दीको अन्त्यसम्ममा आफ्नो टापु मुलुकको सबै भूभाग पानीमुनि डुब्न सक्ने खतरा औल्याउँदै आफ्नो भूभाग नभए पनि देश सदा सर्वदा अस्तित्वमा रहने दावी गर्दै डिजिटल राष्ट्रको अवधारणाका साथ संविधान संशोधन गरेको हो। नयाँ प्रावधान सन् 2023 अक्टोबर 1 लागू हुने भएको छ। टुभालुले आफ्नो टापुको 3D संस्करण सिर्जना गर्ने बारे सोच बनाएको जसमा वेब प्रयोगकर्ताले प्रहरी भ्रमण गर्न सक्ने जनाइएको छ। टुभालुको केही वा सबै भूभाग डुब्ने सम्भावना औल्याइए तापनि डुबिहाल्ने निश्चित भने भएको चाहिँ छैन। T20 क्रिकेटमा 5 विकेटका लागि सर्वाधिक साझेदारीको विश्व कीर्तिमान कायम गर्ने नेपाली क्रिकेटर जोडीको हुन् कुशल मल्ल र दिपेन्द्र सिंह ऐरी। 2080 कार्तिकमा काठमाडौँको मूलपानी स्थित क्रिकेट मैदानमा हङकङ विरुद्धको खेलमा मल्ल र ऐरीको जोडीले सो कीर्तिमान कायम गरेको हो। नेपाल T20 विश्वकपमा दोस्रो पटक कहिले चयन भएको हो? विषम 2080 कार्तिक 17 गते सन् 2023 नोभेम्बर 30 नेपाल 1 दशकपछि T20 विश्वकप क्रिकेट प्रतियोगितामा चयन हुन सफल भएको हो। नोभेम्बर 3 भएको ICC T20 विश्वकप एसिया क्षेत्र क्वालिफायरको सेमी फाइनलमा चिर परिचित प्रतिस्पर्धी UAE 8 हराई विश्वकप यात्रा पुनरागमन गरेको हो। नेपालले यसअघि सन् 2014 बङ्गलादेशमा भएको T20 विश्वकप खेलेको थियो। ICC T20 विश्वकप एसिया क्षेत्र क्वालिफायर 2023 उपाधि जित्न सफल राष्ट्र कुन हो? ओमान उपविजेता नेपाल बनेको छ। T20 विश्वकप सन् 2024 जुन 4-30 अमेरिका र वेस्ट इन्डिजमा हुनेछ। सो प्रतियोगितामा अहिलेसम्मकै सबैभन्दा बढी 20 टिमको सहभागिता रहनेछ। एसियाली पारा खेलकुदमा नेपाललाई पहिलोपल्ट पदक दिलाउने खेलाडी को हुन्? पलेसा महर्जन। पलेसाले चीन हाङजाउमा भएको 14 एसियाली पारा खेलकुदको टेक्वान्दोमा नेपाललाई कास्य पदक जिताएकी हुन्। युनेस्को रचनात्मक सहरमा छनौट हुन सफल नेपालको महानगर कुन हो? काठमाडौँ महानगर। विषम 2080 कार्तिकमा चलचित्र विधाबाट युनेस्को रचनात्मक सहर सञ्जाल क्रिएटिभ सिटी नेटवर्कमा काठमाडौँ छनौट भएको हो। सञ्जालमा आबद्ध हुन शिल्प तथा लोककला सङ्गीत चलचित्र साहित्य ग्यास्ट्रोनोमी खानाका परिकार मिडिया कला र डिजाइन 7 क्षेत्रमध्ये कुनै एक विधालाई छान्नुपर्ने प्रावधान रहेको छ। संयुक्त राष्ट्रसङ्घ दिवस कहिले मनाइन्छ? अक्टोबर 24।
बेलायत सरकारको स्वामित्व रहेको युके एक्सपोर्ट फाइनान्सले नेपालमा कति रकम लगानी गर्ने घोषणा गरेको छ? ₹2,42,00,000,000 नेपाली दूतावासको आयोजनामा सन् 2023 अक्टोबर 31 बेलायतमा सम्पन्न लगानी सम्मेलनमा युके एक्सपोर्टले सो घोषणा गरेको हो। नेपालमा पुतलीका बारेमा खोज तथा अनुसन्धानमा जीवन बिताएका बेलायती नागरिक कोलिन स्मिथको निधन कहिले भएको हो? विषम 2080 कार्तिक 18 गते पुतली बाजेका नामले परिचित कोलिनको 87 वर्षको उमेरमा निधन भएको हो। युनिभर्सिटी अफ लन्डनबाट एमएससी अध्ययन गरेका उनी युनाइटेड मिसन टु नेपाल मार्फत पढाउन भन्दै विषम 2022 माघमा नेपाल आएका थिए। स्मिथले नेपालका 40 जिल्ला पुगेर 5,000 भन्दा बढी पुतली सङ्कलन गरेका छन्। आवाल ब्रह्मचारी सडानन्द प्रतिष्ठानले विषम 2080 सडानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? प्राध्यापक विद्यानाथ भट्टराईलाई। यो पुरस्कारको राशि 1,00,000 रुपियाँ रहेको छ। विश्व स्वास्थ्य सङ्गठनले प्रदान गरेको स्वास्थ्य पुरस्कार 2023 प्राप्त गर्ने नेपाली संस्था कुन हो? निक साइमन्स इन्स्टिच्युट। नेपाल हरित हाइड्रोजन सम्मेलन कहिले सम्पन्न भएको हो? विषम 2079 असोज 24-25। आर्थिक सर्वेक्षण 2079-80 अनुसार 2079 फागुनसम्म विद्युतको पहुँच पुगेका जनसङ्ख्या कति प्रतिशत रहेका छन्? 95%। चौथो मिस्टर इन्टरनेसनल नेपाल 2023 उपाधि जुम्ने युवाको हुन् अभिषेक चुडाल। चुडालले फिलिपिन्सको बागुयो सहरमा आयोजित पुरुष अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगितामा मिस्टर इन्टरनेसनल 2023 मिस्टर कन्जिनियालिटीको अवार्ड प्राप्त गरेका हुन्। धन्यवाद।